जय श्री राधेश्याम, जय श्री राधेश्याम, जय श्री राधेश्याम। यहाँहरू सबैलाई हार्दिक स्वागत छ। हामी अहिले युआइडीबाट श्रीमद् भागवतको अध्ययन गरिरहेका छौँ र यो अध्ययन गर्ने क्रममा यहाँ धेरैजना जोडिनु भएको छ। अध्ययन गर्ने विद्यार्थीवर्गहरू पनि जोडिनु भएको छ। संस्कृत वाङ्मयका मूर्धन्य विद्वानहरू जसले बीचमा हामीलाई आशीर्वाद र सल्लाह सुझाव प्रदान गर्नुहुन्छ उहाँहरू पनि जोडिरहनु भएको छ र यो कार्यक्रम निरन्तर रूपमा चलिरहोस् भन्ने मनोभावना बोकेका शुभचिन्तकहरू पनि जोडिरहनु भएको छ। धेरैजना र धेरै प्रकारका व्यक्तिहरू यहाँ जोडिनु भएको छ र हामीले यो अहिलेको श्रीमद् भागवतको शब्दार्थको जुन यात्रा हो, नेपाली शब्दार्थको यात्रा, हामीले यही युट्युब च्यानलका माध्यमबाट र फेसबुक आइडीका माध्यमबाट हामीले महात्म्यका 6 अध्याय पूर्ण गरेर श्रीमद् भागवत प्रथम स्कन्दका पनि 19 अध्याय पूर्ण गरिसक्यौँ। 19 अध्याय हामीले पूर्ण गरिसक्यौँ र यो आजको हाम्रो भिडियोमा मैले केही महापुरुषहरूलाई, केही विद्वानहरूलाई, कोही संस्कृतज्ञ विद्वानहरूलाई अनुरोध गरेको थिएँ हामीले चलाइरहेका विषयमा हजुरले केही 2 शब्द वाचन गरेर प्रेषण गरिदिनु पर्यो भनेर अनुरोध गरेको थिएँ। विद्यार्थीवर्गहरू जो हुनुहुन्छ उहाँहरूलाई पनि मैले अनुरोध गरेको थिएँ र उहाँहरूले जो पठाउनु भयो हजुरहरूका समक्ष त्यो प्रस्तुत हुँदैछ। सर्वप्रथम म उहाँहरूले हाम्रो अध्ययनका विषयलाई कुन रूपले हेरिरहनु भएको छ भन्ने विषयवस्तु राख्दछु। तत्पश्चात यहाँहरूले शुभचिन्तकहरूले, संस्कृत वाङ्मयका मूर्धन्य विद्वानहरूले, विद्यार्थीवर्गहरूले पनि यो बीचमा विभिन्न प्रकारका आवश्यकता आउँछन्। नेटको खर्च, विद्यार्थीवर्गलाई पुरस्कारको खर्च, अन्य खर्च पनि आउँछन् भएर उहाँहरूले सहयोग पनि गरिबक्सेको थियो। त्यो विषयवस्तुलाई पनि यहाँ हामीहरू समावेश गर्नेछौँ र त्यसपछि यो प्रथम स्कन्दको अध्ययनका क्रममा जसले विशेष उत्कृष्ट पाठहरू पठाउनु भयो हामीहरूले के नियम बनाएको छ भन्दा हजुरले आज पढेको पाठ तयार गर्नुहोस्। हेरेर तयार भइसकेपछि हजुरले पनि भिडियो बनाएर पठाउनुहोस्। सकिन्छ शब्दार्थको केही पाठ पठाउनुहोस्, सकिँदैन कमसेकम श्रीमद् भागवतको संस्कृतको पाठ चाहिँ गरेर पठाउनुहोस्। त्यहाँ भएका कमी कमजोरीहरू, अशुद्धहरू हेरेर हामीहरू त्यसमा प्रतिक्रिया दिने र त्यहाँ भएका कमी कमजोरीलाई सुधार्ने भन्ने एउटा जुन लक्ष्य बनाइएको छ र त्यो अनुसार जसले पठाउँदै हुनुहुन्छ उहाँहरूका केही पाठहरू पनि यहाँ हामी समावेश गर्नेछौँ। र हामीले यो अध्यापन गराउने क्रम भनेको यो कोरोनाकै कृपाले गर्दाखेरि यो भन्नुपर्छ, नभए त्यो पहिली बुद्धि आइरहेको थिएन। वृन्दावनको अध्ययनका क्रममा श्रीमद् भागवतको अध्ययन भयो। मैले त्यो अध्ययनका क्रममा लघु सिद्धान्त कौमुदीको अध्यापन गराउने अवसर पनि प्राप्त गरेँ। वेद, रुद्री, चण्डी, गीता इत्यादि अध्यापन गराउने अवसर पनि प्राप्त गरेँ र केही श्रीमद् भागवत पनि थोरै अध्यापन मैले गराएको थिएँ वृन्दावन बस्दाखेरि। फर्केर आइयो व्याकरणको अध्यापनको कार्यक्रम यदा कदा चलि नै रह्यो यता आए पनि। अब यो श्रीमद् भागवतको अध्यापनको कार्यक्रम लगभग भएको थिएन। अब यो बन्द भयो, लकडाउन भयो। लकडाउन भइसकेपछि वृन्दावनमा रहनुहुने केही विद्यार्थीहरूलाई थाहा थियो म थोरै तिनो केही प्रदान गर्न सक्छु भन्ने कुरो उहाँहरूलाई थाहा थियो र उहाँहरूले भन्नुभयो गुरुजी यो लकडाउन भयो, विद्यालय बन्द भयो, केही पढाइदिनु पर्यो हजुरले, म्यासेन्जरको मार्फतबाट हुन्छ कि जुमको मार्फतबाट हुन्छ कि फेसबुक लाइभ गरेर हुन्छ कि भन्नुभयो। मैले भने ल ठिक छ त पढौँ न त भनेर उहाँहरूलाई भनिदियो र त्यही क्रममा फेसबुक लाइभबाट पढ्ने भइयो, प्रचार प्रसार गरियो। उहाँहरूले पनि गर्नुभयो। सबैलाई जो चाहनुहुन्छ उहाँहरूलाई पनि जानकारी होस् भनेर हामीहरूले खुल्ला रूपमै जानकारी गरायौँ। जानकारी गराइसकेपछि धेरै विद्यार्थीहरू पनि जोडिनुभयो, धेरै संस्कृत वाङ्मयका विद्वानहरू पनि जोडिनुभयो जसले मलाई सुझाव सल्लाह पनि दिनुहुन्छ र धेरै शुभचिन्तकहरू पनि जोडिनुभयो र त्यही क्रममा आज हामी प्रथम स्कन्द समाप्त गरेका छौँ र मैले अध्ययन आचार्य प्रवर श्री भवानी शङ्कर निरौला गुरुदेव तथा भगवत धाम निवासी डाक्टर श्री शिवकरण पाण्डे गुरुदेवसँग अध्ययन गरेको हुँ। गुरुजीहरूसँग जो अध्ययन गरेको थिएँ त्यो अध्ययनबाट, गुरुजीहरूको त्यो समुद्रबाट मैले निकालेको
एक लोटा जल मात्रै पस्किने मसँग क्षमता छ, त्यो पुरै समुद्र वितरण गर्न सक्ने क्षमता ममा छैन। त्यही पनि आफ्नो जति क्षमता छ त्यो क्षमता अनुरूप म आफ्नो प्रयास जारी नै राखेको छु। र यही क्रममा हामीलाई आशीर्वाद दिइरहने संस्कृत वाङ्मयका मूर्धन्य विद्वान, एउटा निम्मार्क धर्मको स्तम्भका रूपमा नै रहनुभएका अमेरिका निवासी श्रद्धेय परम पूज्य श्री भागवत शरण महाराज श्रीलाई हामीले अनुरोध गऱ्यौँ, महाराजजी हाम्रा अध्ययनका विषयमा हजुरले केही 2-4 शब्द बोलेर पठाइदिनु पर्यो भनेर अनुरोध गरेका थियौँ र हाम्रो अनुरोधलाई स्वीकार गरेर उहाँबाट पठाइदिइबक्स्यो। हामी अत्यन्त कृतार्थ छौँ, अत्यन्त आभारी छौँ। र हामीहरू आउनुहोस् महाराजजीको शब्द जस्ताको तस्तै श्रवण गरौँ। जय श्री राधेश्याम। कस्मै येन विभासितो यमतुलो ज्ञानप्रदीपा पुरा तद्रूपेण च नारदाय मुनये कृष्णाय तद्रूपिणा योगीन्द्राय तदात्मनाथ भगवान् द्राताय कारुण्यतस् तच्छुद्धं विमलं विशोकममृतं सत्यं परं धीमहि। भागवत जी का सम्बन्धमा भन्नुपर्दा वास्तवमा भागवतमा भगवानका भक्तको महिमा बताइएको छ। भक्तको महिमा बुझ्नेले भगवानलाई स्वतः चिन्छन्, किनकि भगवान भक्तका हृदयमा निवास गर्नुहुन्छ। जस्तै मन्दिरमा प्रतिमा रहे झैं भक्ति रूपी डोरीले बाँधिएर प्रभु भक्तका हृदयमा विराजमान हुनुहुन्छ। महात्म्यमा त्यही कुरालाई बताइएको छ। भक्ति सूत्रोपनिषद् भागवतजीका कथामा प्रस्तुत भएका जति पात्रहरू हुनुहुन्छ अथवा चरित्र भक्तै भनौँ, उहाँको वर्णनबाट, त्यो चरित्रको माध्यमबाट मानव जीवनको परम लक्ष्य बताउने काम गरिएको छ। भागवतको तात्पर्य यस्तो पनि विशिष्ट विद्वानहरूले बताउनु भएको छ कि भागवत के हो। भागवत भबाट यानि भक्ति, गबाट ज्ञान, वाबाट वैराग्य अनि तबाट तरण यानि मोक्ष। वास्तवमा यही हो भागवत। प्रसङ्गभित्र प्रवेश गरेर हेर्ने हो भने श्रीमद् भागवतमा वर्णन गरिएका यावत आख्यानहरूप्रति ध्यान दिने हो भने भूत, भविष्य, वर्तमान अथवा सम्पूर्ण ब्रह्माण्ड नै श्रीमद् भागवतमा विराजमान हुनुहुन्छ। किनकि यो श्रीमद् भागवत भनेको विश्वरूप देखाउनु हुने सर्वेश्वर भगवान श्री कृष्णको वाङ्मय मूर्ति हो। त्यही नै हो वाङ्मय मूर्ति। तपाईँ हामी वास्तवमा धन्य छौँ। हामी धन्य हौँ जो भागवतका शरणमा छौँ। आफूलाई सम्हालौँ। भगवानको वचन छ, उद्धरेदात्मनात्मानं नात्मानं अवसादयेत्। आत्मैव ह्यात्मनो बन्धुरात्मैव रिपुरात्मनः। भागवतको लक्ष्य हामी मानवलाई उद्धार गर्नैका निम्ति श्री हरिका मुखारविन्दबाट निस्सृत भएको अमृत सुधा हो। त्यसैले भागवतजीको महिमामा बताइएको छ, मुहुरहो रसिका भुवि भावुकाः। भागवतजीलाई
हामीले जति सजिलो र हलुङ्गो रूपमा लिन्छौँ त्यो चाहिँ हाम्रो सरासर भूल हुनेछ। किनकि श्रीमद् भागवत अत्यन्तै महिमाले युक्त हुनुहुन्छ। विद्वानका लागि त श्रीमद् भागवत एउटा परीक्षा नै हो। विद्यावताम भागवते परीक्षा, विदुषाम भागवते बृहति परीक्षा भवति। अलिकति प्रसङ्ग बदलेर कुरा गर्नुपर्दा जो श्रीमद् भागवतका मर्मज्ञ मूर्धन्य विद्वान श्री गुरुदेव आचार्य श्री कृष्ण कतिवटा ज्यू यस समय केवल भागवत अध्ययन अन्तर सञ्जालका माध्यमबाट भागवत अध्ययन गराउँदै हुनुहुन्छ। उहाँको यो स्वयं सेवा स्तुत्य र प्रशंसनीय छ। अन्तर सञ्जालका माध्यमबाट निर्धक्कसँगले श्रीमद् भागवत अध्यापन गराउने साहसी विद्वान श्री कृष्णलाई नमन छ। यहाँलाई नित्य वृन्दावन बिहारी प्रभुको दिव्य कृपा छ। भगवा धाम निवासी शिवकर्ण गुरुदेवको आशीर्वाद छ, जो उहाँको परम्परालाई कायम गर्दै हुनुहुन्छ। भक्तवृन्द, एउटा सानो उदाहरण जस्तै मन्दिरको परिश्रममा पुग्नाले मात्र भक्तको अन्तस्करण तृप्त हुँदैन जबसम्म विग्रहको दर्शन पाइँदैन। त्यस्तै भागवतजीको पुरा रस आस्वादन गर्न आचार्यको मुखारविन्दबाट नै श्रवण गर्नुपर्दछ। आचार्यको महिमालाई श्रीमद् भागवतको 11 स्कन्धमा यसरी बताइएको छ। योऽन्तर्बहिस्तनुभृता मशुभम विधुन्वन् आचार्य चैत वपुषा स्वगतिम व्यनक्ति। यद्यपि प्रभु अन्तर्बहिः सर्वत्र हुनुहुन्छ, अन्तर्बहिश्च सर्वत्र व्याप्य नारायण स्थिति। हरि सर्वत्र हुनुहुन्छ, अन्तर्हृदयमा पनि हुनुहुन्छ। तर अन्तर्हृदयका प्रभुलाई जागृत गराउनका लागि तपाईँ हामीले आत्मतत्त्वको बोध गर्नुपर्दछ। अनि भगवानले अन्तस्करणमा जागृत बनाइदिनुहुन्छ, जगाइदिनुहुन्छ हामीलाई। अनि भित्र अन्तस्करणको फोहोर मैलो हटाइदिनुहुन्छ। प्रभु त्यहाँ पनि विराजमान हुनुहुन्छ। अनि अर्को रूपमा प्रभु बही रूपमा रहेर अथवा बाहिरी रूपमा आचार्यको रूपमा रहेर त्यही प्रभुकै स्वरूपलाई चिनाइदिनुहुन्छ। हेर्नुहोस् त आचार्यको महिमा कस्तो छ, भगवानकै स्वरूप मानिएको छ। त्यसैले जस्तै तपाईँ हामी भोजन ग्रहण गर्छौं भने त्यो भोजन तृप्तिका लागि मात्रै होइन, त्यो सन्तुष्टिका लागि पनि हो। भन्नुको मतलब दुईटै तीनटै बहुफाइदा छन् त्यसमा। श्रीमद् भागवतबाट तपाईँ हामीले आफ्नो बाहिरी दिनचर्या व्यवहारलाई पनि सपार्न सक्छौं भनेदेखि अन्तस्करणमा आध्यात्मिक ऊर्जा पनि हामीलाई प्राप्त हुन्छ। त्यसकारणले गुरुका मुखारविन्दबाट भागवत अध्ययन गर्नुपर्दछ। किनकि शास्त्रमा यस्तो पनि पाइन्छ, वेद शास्त्र मुददि घन साधु। जब तपाईँ हामी समुद्रको किनारमा पुग्दछौं भनेदेखि समुद्रको त्यो जलबाट तपाईँ हामीले आचमन पनि गर्न सक्दैनौं, खारा पानी हुन्छ। त्यसबाट तिर्खा मेटाउने त कुरै भएन। तर हेर्नुहोस्, त्यही जल बाष्पीकृत भएर जुन मेघमण्डलमा पुग्दछ अनि तत्पश्चात फेरि पृथ्वीमा आउँछ नि छानिएर, त्यो अमृत कण तपाईँ हाम्रो लागि तृप्तको परम कारण बन्दछ, प्यास मेटाउने परम कारण बन्दछ। त्यस्तै यी वेदशास्त्र तपाईँ हाम्रा लागि दुर्बोध्य छन्। गुरुका माध्यमबाट हामीलाई छानेर सरलीकृत गरेर प्राप्त हुने ज्ञानबाट तपाईँ हाम्रो
अन्तस्करण तृप्त हुन्छ। त्यसैले श्रीमद् भागवत सच्चा गुरुबाट यहाँहरू अध्ययन गर्दै हुनुहुन्छ। यहाँहरूलाई एउटा निवेदन, श्रीमद् भागवत वक्ता बन्ने उद्देश्यमा अध्ययन नगर्नुहोला। आत्मबोध गर्ने भावना राखेर अगाडि बढ्नुहोला। किनकि आफूमा आलोक छ भनेदेखि, प्रकाश भरिएको छ भने अन्धकार हटाउनका लागि स्वाभाविक रूपले प्रयोजनीय हुन्छ। प्रज्वलित अग्निमा जो कसैले पनि हवन गर्दछ। त्यसैले यहाँहरू अध्ययनरत हुनुहुन्छ, यसलाई निरन्तरता दिनुहोस्। किनकि निरन्तर बग्ने नदी नै निर्मल र पवित्र हुन्छ। अस्तु, जय श्री राधे। श्रद्धेय महाराज श्रीप्रति आभार तथा कृतज्ञता हामी व्यक्त गर्दछौँ र हामीहरूलाई अझै उत्साह प्रदान गरिबक्स्यो महाराजजीले र हामीहरू अत्यन्त आभारी छौँ। आफ्नो अमूल्य समयलाई निकालेर थोरै समय हामीलाई प्रदान गर्नुभएकोमा हामीहरू अत्यन्त कृतज्ञ तथा आभारी छौँ। अब हामी अगाडि बढौँ। हाम्रो श्रद्धेय दाजु श्री दिनेश नेपालजी हुनुहुन्छ र आँसु कवि पनि हुनुहुन्छ। उहाँ बडा मिठा मिठा कविता पनि लेख्नुहुन्छ। कहिलेकाहीँ भागवतका पढाइएका विषयवस्तुलाई उहाँले छर्लङ्ग नेपाली कवितामा पनि बनाएर प्रस्तुत गरेर पठाउनु भएको थियो। उहाँलाई पनि हामीहरूले अनुरोध गरेका थियौँ र उहाँबाट हामीहरू सुनौँ। उहाँको वाचन जस्ताको तस्तै आउन सुरु गरौँ। जय श्री राधेश्याम। जय श्री राधेश्याम। म दिनेश नेपाल केवल भागवत अध्ययन नामक फेसबुक पेज मार्फत, फेसबुक आइडी मार्फत श्रीमद् भागवत अध्ययन गरिरहेको एक विद्यार्थी। हामी विशिष्ट विद्वान भागवत भगवानका उपासक आचार्य चरण श्रीकृष्ण खतिवडाज्यूको परिकल्पनामा सामाजिक सञ्जाल मार्फत संसारभर छरिएर रहनुभएका श्रीमद् भागवत अध्ययन गर्न चाहनुहुने र श्रीमद् भागवत अध्ययनका लागि योग्य गुरु र उपयुक्त स्थान प्राप्त नगरिरहेका म जस्तै विद्यार्थीहरूलाई एकत्रित गरेर, भागवत भगवानको सेवा गर्न चाहनेहरूलाई एकत्रित गरेर म श्रीमद् भागवत अध्यापन गराउन सक्षम छु भनेर सामाजिक सञ्जाल मार्फत नै हामीहरूमा सार्वजनिक हुनुभएका र आफ्नो जीवनको 12-15 वर्षको महत्त्वपूर्ण समयलाई श्रीमद् भागवत अध्ययनमै समर्पण गर्नुभएका विशिष्ट विद्वान आचार्य चरण श्रीकृष्ण खतिवडाज्यूले अवसर र चुनौती सँगसँगै प्राप्त भएको कोभिड-19 सँगसँगै मानिसहरू नैराश्यतामा प्राप्त भइरहेको अवस्थामा, घरभित्र लुकेर बस्नुपर्ने अवस्थामा यसलाई सृजनात्मक बनाऊ, यसलाई उपलब्धिमूलक बनाऊ, सम्पूर्ण फुर्सदमा रहेका मानिसहरूलाई धर्मप्रतिको जागरण गराऊ भन्ने उत्कट अभिलाषाका साथ उहाँले सुरु गर्नुभएको, एउटा परिकल्पना गर्नुभएको श्रीमद् भागवत अध्यापन कार्य हामीहरूका लागि वरदान साबित भएको छ। हामी श्रीमद् भागवतको पुस्तक बोकेर कसले पढाइदिएला, को होला श्रीमद् भागवतलाई अध्यापन गराउन सक्षम र समय दिन सक्नेवाला गुरु को हुनुहुन्छ होला, अथवा हामीले कसरी समय छुट्याएर जीवनको कुन कालखण्डलाई प्रयोग गरेर श्रीमद् भागवत अध्ययन गर्ने होला भनेर आफूभित्रै द्वन्द्वात्मक रूपमा विभिन्न वैचारिक बहस गरिरहेका मानिसहरू आज सहज रूपमा श्रीकृष्ण खतिवडा गुरुजीले जो इच्छा गर्नुहुनेछ उहाँहरू मसँग जोडिन सक्नुहुनेछ, म यहाँहरूलाई भागवत पढाउँछु भनेर सार्वजनिक गर्नुभयो सामाजिक सञ्जाल मार्फत र हामी त्यसै मार्फत जोडियौँ र अहिले श्रीमद् भागवत महात्म्यको अध्ययन समापन गरेर प्रथम स्कन्धलाई पनि हामीले समापन गरिसकेका छौँ। विशेषतः श्रीमद् भागवत धर्म नष्ट हुन लागिरहेको अवस्थामा, श्रीमद् भागवत गान बजानमा सीमित हुन लागिरहेको अवस्थामा श्रीमद् भागवतलाई जोगाउनुपर्छ। श्रीमद् भागवत भनेको गान बजान मात्र होइन, पाठ हुनु आवश्यक छ, शुद्ध हुनु आवश्यक छ, स्पष्ट हुनु आवश्यक छ र शीघ्र हुनु आवश्यक छ भन्ने महान विचारद्वारा उहाँलाई
यो परिवेशले निचोरेपछि यो हामीलाई सौभाग्य प्राप्त भएको हो। हामी जनमानसमा हजारौं कथावाचकहरू प्राप्त गर्ने गर्दछौँ। त्यसमध्ये शुद्ध स्पष्ट र शीघ्र पाठ गर्न योग्य औँलामा गन्न सीमित व्यक्तिहरू हुनुहुन्छ। अझै त्यो भन्दा पनि सीमित त पदार्थ गर्न सक्छु भन्ने गुरुहरूको सामिप्यता प्राप्त गर्नु हाम्रा लागि अत्यन्तै दुर्लभ कुरा छ। जुन कुरा उहाँको आँट, साहस, क्षमता र अध्ययनले हामीहरूलाई सहज रूपमा सरल तरिकाबाट कुनै जिन्दगीको कालखण्ड नछुट्याइकन बिहान बेलुका दिउँसोको समयमा जुनसुकै समयमा पनि अध्ययन गर्न सकिने गरी आयुर्वेद भजन तथा अध्ययन नामक युट्युब च्यानल मार्फत आफूले पढाएका सम्पूर्ण कुराहरूलाई ग्यालरीमा क्रमबद्ध तरिकाले राखिदिएर सहजीकरण गर्नुभएको छ। यसका लागि आचार्य चरण श्रीकृष्ण खतिवडा गुरुदेवमा हार्दिक प्रणाम, कृतज्ञता ज्ञापन गर्दछु। हामीहरूले जुन किसिमको अध्ययनका लागि खोजी गरिरहेका थियौँ त्यही तरिकाबाट म अध्यापन गराउन सक्षम छु भनेर उहाँ लागि पर्नु भएको छ। सधैँ खोजेको बेलामा गुरु समीपमा नहुन सक्नुहुनेछ। हाम्रा लागि पनि पुस्तक पल्टाइरहनका लागि पुस्तकको ठेली सधैँ साथमा नहुन सक्छ। यस्तो अवस्थामा पनि मोबाइलको माध्यमद्वारा युट्युबमा रहेका भिडियोहरूलाई हेर्दै आफ्नो समस्याको समाधान गर्न सकिने माध्यम जुन बनाइदिइबक्सेको छ त्यसका लागि पनि हार्दिक आभार। र हाम्रा ससाना नानीहरूलाई पनि जो विद्यालय जानबाट वञ्चित रहेका थिए उनीहरूका लागि पनि श्रीमद् भागवतको पाठ मात्रै भए पनि शुद्ध स्पष्ट र शीघ्र गराउन सकियो भने भोलि आवश्यक परेको बेलामा खोज्नेछन्, बुझ्नेछन् र जीवनलाई सार्थक बनाउनेछन्। त्यो भएर सानसाना नानीहरूलाई पनि जोड्नुपर्छ भनेर एउटा सत्सङ्कल्प गर्नुभएको छ। यो अझै प्रेरणादायक कुरा छ। जो फुर्सदिलो समयमा हुनुहुन्छ र श्रीमद् भागवत के रहेछ त भनेर जान्न चाहनुहुन्छ उहाँहरूका लागि पनि यो वरदान साबित भएको छ। संस्कृत पढेका तर श्रीमद् भागवतलाई अध्ययन नगरेका र श्रीमद् भागवत अध्ययन गर्न पाए हुन्थ्यो भन्ने सोचमा रहनुभएकाहरूका लागि, संस्कृत अध्ययन गर्दै गर्नुहुनेहरूका लागि र भागवतसँग सम्बन्धित जिज्ञासा राख्नुहुनेहरूका लागि यो श्रीकृष्ण खतिवडा गुरुजीको अभियान अत्यन्तै फलीभूत भएको छ। यो महान कार्यमा हामी जोडिएका छौँ। हजुरहरूलाई पनि म आग्रह गर्न चाहन्छु, सम्पूर्ण महानुभावहरू जोडिनुहोस्। मानव जीवन एकपटक प्राप्त हुने हो। यसमा जीवन सार्थक बनाउनका लागि भागवत भगवानको सेवामा लागौँ। बिना कुनै मूल्य, बिना कुनै शुल्क अत्यन्त विशाल हृदय बोकेर श्रीकृष्ण खतिवडा गुरुदेव हामी समक्ष फेसबुक लाइभ मार्फत आउनुहुनेछ, युट्युब लाइभ मार्फत आउनुहुनेछ। यदि लाइभमा हामी उपस्थित हुन सकेनौँ भने उहाँको आयुर्वेद भजन तथा अध्ययन नामक च्यानलको ग्यालरीमा गएर आफ्नो समय मिलेको अवस्थामा हामी सुन्न, हेर्न र पढ्न सक्नेछौँ। जो हामी पढ्दैछौँ, सुन्दैछौँ, सुन्नेहरू पढ्न थालौँ, पढ्नेहरू बुझ्न थालौँ र बुझ्नेहरू बुझाउन थालौँ, तब मात्र भागवत धर्मको संरक्षण हुनेछ। हामी जगतको कल्याण गर्न सक्नेछौँ, जगतको कल्याण हुनेछ। आजको अन्याय, अत्याचार, लोभाचार र पापाचारको केही हदसम्म भए पनि हाम्रो अध्ययन र हामीले गरेका प्रवचन मार्फत समाजलाई सुसंस्कृत बनाउन सकौँ। यो ज्ञान गङ्गा को महासागरमा पौडिरहेको डुङ्गामा यात्री बनेर सवार गर्न म सम्पूर्ण महानुभावहरूलाई अनुरोध गर्दै आचार्य चरण श्रीकृष्ण खतिवडा गुरुदेवमा पुनः यो अवसर प्रदान गर्नुभएकोमा हार्दिक आभार व्यक्त गर्दछु। जय श्री राधेश्याम। यहाँलाई विशेष धन्यवाद। र यस्तै प्रकारले अब हाम्रा समक्षमा उपस्थित हुँदै हुनुहुन्छ श्री खेमराज अधिकारीज्यू, काठमाडौँबाट भइबक्सन्छ र उहाँको जुन पाठ पठाउने क्रम रहेको छ अहिले म्यासेन्जरकोमा त्यो अत्यन्त उत्कृष्ट छ। प्रष्ट, शुद्ध र छिटो यी तीनटै गुण चाहिन्छ पाठमा भएर हाम्रो गुरुदेव बताइबक्सन्थ्यो। ती तीनटै गुणले भरिएका पाठहरू उहाँबाट हामीहरू प्राप्त गरिरहेका छौँ र अगाडि अब हेर्दै पनि छौँ। हामीहरू यही भिडियोमा उहाँको पाठ अगाडि हेर्ने नै छौँ र उहाँ एउटा ठुलो सहयोगी पनि हुनुहुन्छ। मोबाइल सम्बन्धी विभिन्न समस्या आयो भने मोबाइल सम्बन्धी विभिन्न जानकारी मलाई उहाँले ती पनि रहिरहनु भएको छ र उहाँलाई
ती सारा जुन सेवा गरिरहनु भएको छ विशेष धन्यवाद पनि व्यक्त गर्दै अब हामी उहाँको वाचनलाई जस्ताको तस्तै हेरौँ। जय श्री राधे। नमस्कार, म खेमराज अधिकारी। केवल भागवत अध्ययन नामक फेसबुक पेज र आयुर्वेद भजन तथा अध्ययन नामक युट्युब च्यानलको माध्यमबाट श्रीमद् भागवत महापुराणको नेपाली शब्दार्थ पढिरहेको विद्यार्थी। सर्वप्रथम त म आदरणीय आचार्य चरण श्रीकृष्ण खतिवडा गुरुका चरणारविन्दमा हार्दिक नमन अर्पण गर्न चाहन्छु। उहाँको यो अथक प्रयास, उहाँको सोच, उहाँको जुन दूरदर्शिताका कारणले हामीले श्रीमद् भागवत महापुराण जस्तो पवित्र ग्रन्थको अध्ययन गर्न पाएका छौँ र अध्ययन पनि अहिलेसम्म नभएको प्रयोग एक किसिमले, किनभने शब्दहरूको अर्थ पढ्ने कुराको कमी देखिएको छ। अहिले श्रीमद् भागवतको अध्ययन गर्नेहरूले केवल कथा वस्तुलाई बुझ्ने, कथालाई चाहिँ आफ्नो तरिकाबाट प्रकट गर्ने र त्यसमा विभिन्न मसलाहरू थप्ने, गीत सङ्गीतदेखि लिएर विभिन्न कुराहरू मसलाहरू थपेर भागवतको वास्तविक मूल मर्म भन्दा पनि आफू चल्ने कसरी र यसलाई कमाइको माध्यम पनि बनाउने खालको जुन ट्रेन चलेको छ, त्यो ट्रेन भन्दा भिन्न केवल भागवतको मूल मर्मलाई बुझ्ने, भागवतका शब्दहरूको मूल मर्म पनि नभनौँ, भागवतका शब्दहरूको शाब्दिक अर्थ बुझाउने गरी जुन एउटा महान यज्ञको सुरुवात गर्नुभएको छ श्रीकृष्ण गुरुले, त्यो चान्चुने कुरा छैन। किनभने यो त मलाई लाग्छ कम्तीमा पनि 5-7 वर्ष लाग्ने अभियान हो र त्यसमा पनि प्रतिदिन एउटै समयमा उपस्थित भएर बिना शुल्क कक्षा सञ्चालन गर्नु भनेको त्यो आफैमा एउटा गहन विषय हो र गुरुले त्यो आँट गर्नुभएको छ। श्रीमद् भागवतका सम्पूर्ण शब्दहरूको अर्थ म सिकाउने मात्र होइन, हामीहरू जस्तालाई सिकाउने मात्र होइन, भावी पुस्ताहरूका लागि पनि सुरक्षित गर्ने गरी अहिलेको जुन आधुनिक सञ्चार माध्यम अथवा भनौँ आधुनिक जुन सुविधालाई उपभोग गर्दै युट्युबमा राख्ने गरी जुन यसलाई मैले यज्ञकै संज्ञा दिएको छु, जुन यज्ञ प्रारम्भ गर्नुभयो र हामी त्यसका सहयात्री हुन पायौँ, त्यसप्रति मैले आफूलाई पनि गौरवान्वित महसुस गरेको छु। भागवत पढ्ने प्रबल उत्कण्ठा, भागवतलाई बुझ्ने एकदमै उत्सुकता भए पनि विभिन्न परिस्थितिले गर्दा भागवत पढ्न नपाएका म जस्ता भागवत प्रेमी, भागवत प्रति श्रद्धा भएका व्यक्तिहरूका लागि यो एउटा सुनौलो अवसरको रूपमा आएको छ र मैले पनि एउटा उद्देश्य लिएर कमसेकम पनि श्रीमद् भागवतका प्रत्येक शब्दहरूलाई शुद्धसँग उच्चारण गर्न र अलिक छिटो रफ्तारमा वाचन गर्न, भागवतलाई पाठ गर्न सक्ने भइन्छ कि भन्ने उद्देश्यले यो अभियानमा म पनि सहभागी भएको छु र सुरुका श्रीमद् भागवत महात्म्यका 6 अध्यायको पठन पाठन हुँदासम्म मैले यो अभियानमा सहभागी हुन पाइनँ, तर जब स्कन्दको सुरुवात भएको छ त्यसपछि सकेसम्म मैले मेरा भएका कामहरूलाई पनि त्यो समयभन्दा अन्य समयमा सकाएर भए पनि समय निकालेरै सकेसम्म निरन्तर रूपमा म सहभागी भइरहेको छु र यो अभियानमा मैले पनि गुरुको साथ दिन पाएको छु, त्यसप्रति आफूलाई अत्यन्तै भाग्यमानी महसुस गर्दछु र मैले यस अभियानमा मैले मेरो आफ्नो उद्देश्य चाहिँ के राखेको थिएँ भने छिटो र शुद्धसँग भागवत पाठ गर्न सक्ने भइन्छ कि भन्ने उद्देश्य थियो। त्यसमा म सफल पनि भएको मैले अनुभव गरेको छु, किनभने मैले आफ्नो स्वाध्यायमा होस् अथवा कहीँ एका रूपमा पाठ गरिने कार्यक्रमहरूमा भागवत पाठ गर्दाखेरि
घण्टाको 6 देखि 8 अध्याय मुस्किलले साँच्चै पाठ गर्दाखेरि त्यति पाठ गर्ने मेरो क्षमता थियो र त्यो अहिले मैले केवल दैनिक 1-आधा घण्टाको मेहनत गर्दाखेरि मेरो अहिले 13 देखि 14 अध्याय घण्टाको, त्यो पनि शुद्धसँग आफैलाई पनि चित्त बुझ्ने गरी गर्न सक्ने भएको छु। र त्यसमाथि अर्को सुनमा सुगन्ध के थपिएको छ भने मैले यहाँभन्दा अगाडि भागवत पाठ गर्दाखेरि केही पनि नबुझेर जे लेखिएको छ त्यही मात्रै पाठ गर्थेँ भने अब मैले पाठ गरेका श्लोकहरूका केही तात्विक अर्थहरू, त्यसका शब्दका अर्थहरू र चलिरहेको प्रसङ्गको पनि बोध मलाई भइरहन्छ। त्यसमा त्यो बोध भएर पाठ गर्नुको आनन्द छुट्टै खालको हुँदो रहेछ र त्यो अनुभव पनि मैले गर्न पाएको छु। र भागवतमा भनिएको छ नि, भागवत सुन्ने उत्कण्ठा, भागवत सुन्ने अथवा वाचन गर्ने अभिलाषा र भागवत मनन गर्ने उत्कण्ठा जब जाग्छ, मनमा त्यो भाव उत्पन्न भयो मात्रै भने पनि भगवानले कृपा गर्न सुरु गर्नुहुन्छ भन्ने भागवतको जुन महान बाणी छ त्यो ममा चरितार्थ भएको छ। थोरै समयको मेहनतले पनि मैले प्रशस्त उपलब्धि हासिल गरेको छु र यसप्रति पनि गुरुप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। र यो लामो अभियानमा अभियानलाई गुरुले निरन्तरता दिनुहुन्छ र भगवानले मलाई पनि त्यो कृपा प्रदान गर्नुहोस्, म गुरुलाई सधैँ सघाइरहन पाऊँ। अन्य कुराले त सघाउने सायद क्षमता नहोला अथवा मनको इच्छा नहोला, तैपनि गुरुलाई एउटा विद्यार्थीको रूपमा मैले साथ दिन सकेँ भने पनि मेरो जीवन सार्थक हुन्छ जस्तो मलाई लागेको छ। र यो कार्यले गर्दा हाम्रा भावी पुस्ताहरूले भोलि मानौ दशम स्कन्धको 50औं अध्यायको 51औं श्लोकले के भनेको छ त्यसमा एउटा शब्दको चाहिँ अर्थ अड्कियो भने सर र गुरुका भिडियो खोलेर हेर्दाखेरि त्यो शब्दको अर्थसम्म, अब भावका कुरा, अब त्यसलाई व्याख्या गर्ने कुरा, शब्दको चाहिँ नि गर्ने कुरा त त्यो सबै आफ्नै छन्। किनभने भागवतलाई हजारौं तरिकाले बयान गर्ने गुरुहरू, सन्त महात्माहरू हुनुहुन्छ र तात्विक रूपमा शब्दको अर्थ खोज्नु पर्यो भने गुरुको आयुर्वेद भजन तथा अध्ययन नामक च्यानल खोलेर त्यसमा सर्च गरेर हेर्दाखेरि कुनै पनि शब्दको, भागवतमा उल्लेख भएका कुनै पनि शब्दहरूको अर्थ प्राप्त गर्न सकिन्छ भन्ने मेरो विश्वास छ। र यो अवश्य पुरा हुन्छ। यो गुरुको चाहिँ नि जुन सद्विचारबाट चाहिँ प्रेरित भएर गुरुले जुन महान अभियान थाल्नु भएको छ त्यो अभियान अवश्य पुरा हुन्छ। भगवानले उहाँलाई पनि त्यो कृपा प्रसाद दिनुहुनेछ र यो निरन्तर चलिरहोस्। र बीचबीचमा अब हाम्रो शास्त्रीय नियमअनुसार जुठो सुतकमा भागवत पढाउनु हुँदैन भन्ने मान्यताका कारणले केही विघ्न बाधाहरू पनि आउँछन्, नआएका होइनन्। र त्यसलाई पनि हामीले अर्को तरिकाले सदुपयोग गर्ने जुन उद्देश्य राखेर गुरुले बेलुका प्रवचनको कक्षा भनेर सुरु गर्नुभएको थियो र त्यसमा पनि मैले आफ्नो सहभागिता निरन्तर जनाइरहेको थिएँ। र कसैले त्यसमा कोही प्राविधिक रूपमा छिर्न नसकेर अथवा प्राविधिक रूपमा त्यसमा संलग्न हुन सक्नु भएन र कतिले सङ्कोच गर्नुभयो। अब त्यहाँ गएपछि प्रस्तुतिकरण दिनुपर्ने भएको हुनाले कतिले त्यसमा सङ्कोच व्यक्त गर्नुभयो। कृपया सङ्कोच नमानिकन त्यस्ता क्लासहरू पनि निरन्तर भइराखुन्। त्यसले चाहिँ आफ्नो व्यक्तित्व, आफ्नो भागवत कति बुझेको रहेछु भन्ने कुराको प्रत्यक्ष ऐनाको काम गर्दो रहेछ। मैले गुरुले पढाएका कुराहरू कति बुझेको छु भन्ने कुरा चाहिँ त्यसले दर्शाउने मैले अनुभव गरेको छु। र त्यस्ता क्लासहरूमा पनि
सकेसम्म नजान्ने केही छैन, सामान्य कुरा छ। युट्युबमा छिर्नलाई त्यति धेरै गाह्रो पनि छैन। युट्युब लाइभमा हामी सहभागी भएका थियौँ अथवा गुगल मिटमा हामी सहभागी भएका थियौँ। अहिले प्राय सबै गुगल मिटबाट अथवा जुमबाट अनलाइन क्लासहरू भइरहेका साना साना नानी बाबुहरूले त्यसबाट पठन पाठन गरिरहेका छन् भने त्यो धेरै ठुलो कुरा छैन। त्यसलाई सिकेर हुन्छ कि प्रयास गरेर हुन्छ, त्यसमा सहभागिता सबैले जनाउनु होला भन्ने पनि म अनुरोध गर्न चाहन्छु। र त्यो विशेष गरेर भोलि कथावाचक नै बन्छु भन्नेलाई त त्यो त एउटा साह्रै ठुलो प्लेटफर्म हुनेछ, किनभने त्यहाँनिर आफ्नो प्रस्तुति दिन पाइन्छ र त्यसलाई पनि म निरन्तरता दिन हुन म गुरुलाई अनुरोध गर्दछु। र जसरी चलिरहेको छ यो पठन पाठनको कार्य यो यथावत रूपमा चलिरहोस्। जबसम्म भागवतको सिद्धिँदैन, जबसम्म भागवत पुरा हुँदैन, तबसम्म यो क्रम चलिरहोस् भन्ने गुरुलाई र सहभागी शिक्षार्थीहरू सम्पूर्णलाई सहभागी सम्पूर्ण विद्यार्थी र यस कार्यमा सघाउनु हुने सम्पूर्णलाई भगवानबाट त्यो प्रेरणा प्राप्त होस्, त्यो शक्ति क्षमता प्राप्त होस् भन्दै बिदा हुन्छु। धन्यवाद। यहाँलाई विशेष धन्यवाद खेम अधिकारीज्यूलाई। र अब हामी अगाडि बढ्दैछौँ। हाम्रो आसामबाट श्रद्धेय श्री टिकाराम भण्डारीजी हुनुहुन्छ। हामी उहाँको वाचन जस्ताको तस्तै श्रवण गरौँ। ध्येयं सदा परिभवगनवभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं विद्यार्थ्यहं प्रणतपालभवादिपूतं वन्दे महापुरुषते चरणारविन्दम्। जय जय श्रीराधारमण, जय जय नवल किशोर, जय गोपी चितचोर प्रभु, जय जय माखन चोर। भक्तवत्सल भगवान को, पतित पावन भगवान नाम को, भागवत भगवान को। अकारण करुणा वरुणालय भक्तवान सा कल्पतरु, तनि विनंदित पीताम्बरधारी उन्हीं बालकृष्ण प्रभु को साक्षात वाङ्मय प्रतिमूर्ति श्रीमद् भागवत महापुराण। श्रीमद् भागवत महापुराण भनेको के हो त भन्दा, श्री भनेको ऐश्वर्य धन, मत भनेको भण्डार, भागवत भनेको भाष्यते सर्ववेदेषु गीयते नारदादिभिः, वदन्ति त्रिषु लोकेषु तरन्ति भवसागरात्। भाष्यते सर्ववेदेषु सम्पूर्ण वेद शास्त्रहरूले भाषण गरिएको यो भागवत हो। गीयते नारद आदि महान ऋषिहरूले गान गरिएको। कस्ता नारदजी त भन्दा, जो नारदजी जन्मदाखेरि पनि साल कानमा लिएर जन्मिनु परेन। नारदजी आफै भन्नुहुन्छ, प्राणेभ्यो हंस जगिरे, म ब्रह्माजीको प्राणवायुबाट जन्मेको। त्यस्ता महान ऋषिहरूले गान गरिएको यो भागवत महापुराण हो। वदन्ति त्रिषु लोकेषु, यो 3 लोकमै गान गरिने यस्तो भागवत हो। तरन्ति भवसागरात्, यो जसले सुन्दछ, जसले श्रवण गर्दछ, जसले पाठ गर्दछ, मात्रै भने पनि एक श्लोकार्धम श्लोकपादम वा तथा भागवतम गृहे, जुन
मनुष्यले एउटा श्लोक आधा श्लोक मात्रै पाठ गरौँ मात्रै भने पनि त्यसले यो संसार रूपी भवसागरबाट सजिलैसँगले पार तर्न सक्दछ। र यो भागवत महापुराण पढ्न सक्दैन, पढ्न आउँदैन भने घरमा राखो मात्रै भने पनि यो घर त्यो घर होइन अरे भक्तजन, त्यो घर त साक्षात तीर्थ अरे। भागवतको पुस्तक घरमा मात्रै राखेको छ भने त्यो घर होइन, साक्षात तीर्थ हो। महान भनेको के हो त भन्दा जुन सम्पूर्ण 18 पुराण 17 उपपुराणहरू मध्ये सबैभन्दा श्रेष्ठ जो छ त्यसलाई महान भनिन्छ। महान भनिएको छ महापुराण। पुरात अपि नवम प्रतीयते यस्य स पुराण। पुरानो भए तापनि नयाँ नयाँ शब्दहरू नयाँ नयाँ कथाहरूलाई निकाल्न सकिन्छ। नयाँ नयाँ कथाहरू हजुरहरू कथा सुन्न जानुहुन्छ, धेरै जग्गा जानुहुन्छ, हजुरलाई कुनै पनि एकजना गुरुजीले भनेको कथा अर्को गुरुजीले भनेको त्यही हजुरलाई त्यही कथा त्यस्तै त लाग्दैन होला। नयाँ नयाँ कथा नयाँ नयाँ शब्द। यो भागवत बहुत पुरानो हो, धेरै धेरै पुरानो हो। धेरै पुरानो भए तापनि नयाँ नयाँ शब्दहरू नयाँ नयाँ कथाहरूलाई गान गर्न श्रवण गर्न पाउनुहुन्छ। यो भागवत भनेको यस्तो चिज हो। हामी यहाँ बसेर हामी अनलाइनको माध्यमबाट हामीले कथा श्रवण गर्न पाठ गर्न पठन गर्न पाइरहेका छौँ। हामी यो संसारमा हामीभन्दा भाग्यमानी को छौँ र? माथि देवताहरूले पनि हामी मनुष्य धरतीका मनुष्यले देखेर ईर्ष्या गर्छन् अरे। हेर, धरतीका प्राणीहरूले जे गर्न चाह्यो त्यही गर्न चाहन्छन्, तर हामीले स्वर्गमा बसेर पनि हामीले जे गर्न चाह्यौँ हामीले जे त्यो गर्न सक्दिनौँ। हामीले यस्तो महान भागवत कथा सुन्न श्रवण गर्न हामीले पाउँदैनौँ। स्वर्गको ठाउँमा बसेका छौँ र पनि भनेर माथिदेखि देवताहरूले ईर्ष्या गर्छन् अरे भक्तजन। हामी त यो धरतीमा छौँ, धरतीमा मानव जीवन भएर जन्म लिइसकेपछि हामीले यो संसारमा हामीले जे गर्न चाह्यो त्यही गर्न सकिन्छ। हामीले भगवानप्रति विश्वास, भगवानलाई प्राप्त गर्न पनि सकिन्छ। भागवत महापुराण एक दिन जब परीक्षितको 7 दिनको मृत्यु हुने निश्चित भएपछि जब सुतजी महामुनिले परीक्षित राजालाई गङ्गाको तटमा कथा सुनाउनलाई सुरु मात्रै गर्नुभएको, माथिदेखि स्वर्गदेखि देवताहरू अमृतको घडा लिएर आएका थिए। हजुरको यो कथा भागवत रूपी कथा हामीलाई दिनुहोस्, हजुर यो अमृतको घडा लिनुहोस्। यहाँलाई विशेष धन्यवाद। र त्यस्तै प्रकारले काठमाडौँबाट संस्कृत वाङ्मयकी विदुषी सङ्गीत क्षेत्रकी ज्ञाता र हाम्रै अत्यन्त शुभचिन्तक, यो कार्यक्रमकी शुभचिन्तक श्रीमती सीता दाहालज्यू हुनुहुन्छ। उहाँको पनि केही वाचन रहेको छ, हामी जस्ताको तस्तै श्रवण गरौँ। आउनुहोस्। श्याम जय श्री राधे श्याम गुरु। हजुरको यो महान कार्यलाई सक्दो देश विदेशसम्म पुर्याउन सकौँ। प्रत्यक्ष अप्रत्यक्ष ज्ञान लिनेहरू धेरै हुनुहुन्छ, उहाँहरूले धेरै ज्ञान लिइरहनु भएको छ। यसमा हजुरले निरन्तरता दिनुहोला। यो महान यज्ञ हो। यो महान यज्ञलाई यसलाई धेरै लामो दीर्घकालीन सम्म पुर्याउन सकौँ। यो
दीर्घकालीनसम्म पुर्याउन मरणासन्न जीवहरूलाई यसले प्राण दिए समान हो। त्यसैले हजुरले यसलाई निरन्तरता दिनुहोला र हामी सबै ज्ञान लिने भक्तहरू, विद्यार्थीवर्गहरू, गुरुवर्गहरू सबैले यसलाई सम्मान गरेर गुरुलाई हामीले सहयोग गरेर र सम्मान गरेर यस भागवत र कृष्ण राधा कृष्ण भगवानलाई हामीले हृदयमा राखेर विराजमान गराएर हामीले गुरुको सम्मान गर्नुपर्छ। यहाँलाई विशेष धन्यवाद। अब हाम्रो साथमा हुनुहुन्छ श्री अञ्जन पोखरेलज्यू, जो सिक्किम निवासी हुनुहुन्छ। उहाँका मुखारविन्दबाट हामी जस्ताको तस्तै उहाँको वाचनलाई श्रवण गरौँ। अञ्जन पोखरेलज्यू। जय श्री राधेश्याम, जय श्री राधेश्याम, जय श्री राधेश्याम। हामीहरू भागवत अध्ययन गर्ने क्रममा हामीले भागवतको महात्म्यलाई पूर्ण गरेर प्रथम स्कन्धको प्रथम अध्यायदेखि 19वाँ अध्यायसम्म हामीले निरन्तर भागवत अध्ययन गरिरहेका छौँ। भागवत अध्ययन गर्ने क्रममा मेरा सद्गुरु जसले हामीलाई भागवत पढाइराख्नु भएको छ, सुन्दर हरैञ्चा निवासी श्रीकृष्ण खतिवडामा मनन गर्दै आउनुहोस्। भागवतको बारे केही कुराहरू गरौँ। भागवत यस्तो शास्त्र हो जो सम्पूर्ण वेद, उपनिषद र पुराणहरूबाट निकालिएको एक अमृत रूपी फल हो, जुन चाहिँ जस्तो वृक्षहरूमा सर्वश्रेष्ठ फललाई मानिन्छ, त्यस्तै शास्त्रहरूमा सर्वश्रेष्ठ शास्त्र श्रीमद् भागवत महापुराणलाई मानिएको छ। श्रीमद् भागवत महापुराणमा अध्ययन गर्दा के ज्ञान प्राप्त भयो भने भागवत जम्मा 3 किसिमले प्राप्त हुने रहेछ। म यहाँ तपाईहरूलाई नेपालीमा भन्दैछु। जो कुनै पनि भगवानको सेवा गरेर अथवा भक्ति गरेर अथवा अध्ययन गरेर भागवत प्राप्त गर्न सकिने रहेछ। त्यसले गर्दाखेरि भागवत अति उपयोगी र अति भगवान वचन रूपी वाणी भएकाले गर्दा भागवतलाई विशेष महत्त्वपूर्ण दिएको छ। भागवत जो व्यक्तिले भागवत अध्ययन गर्दछ भने त्यो व्यक्तिको आफ्नो जीवनमा धेरै परिवर्तनहरू आउँदछन्। यी चाहिँ प्र्याक्टिकल कुराहरू अथवा व्यावहारिक कुराहरू हुन्, किनकि म आफ्नै व्यावहारिक कुराहरूमा गइरहेको छु। भागवत अध्ययन गर्नाले आफ्नो वचनमा, आफ्नो मनमा, आफ्नो शरीरमा धेरै किसिमको स्फूर्तिता, आफ्नो ज्ञान रूपता, एकता अनि सद्भावहरू र लुकेर बसेका सुसुप्नित कुराहरूलाई जागृत गराउँदछ। यस्ता कुराहरूलाई धर्मको ग्रन्थ शास्त्रहरूद्वारा बाहिर ल्याउनको लागि अथवा भक्ति मार्गमा ल्याउनको लागि भागवतको अध्ययन गर्नुपर्दो रहेछ। भागवतको जो अध्ययन गर्दछ भने त्यो व्यक्तिको आफ्नो त उद्धार त्यसै भइ नै जान्छ। जो व्यक्तिहरूको कुल गोत्रमा मृत आत्मा भएर रहनुभएका हाम्रा जो व्यक्तिहरू हुन्छ उहाँको पनि आत्माले शान्ति पाउने रहेछ। भागवत यस्तो मुक्ति मार्ग दर्शन हो। त्यसैले गर्दा आउनुहोस् मेरा आफन्त, इष्टमित्र, बन्धुवर्ग, दाजुभाइ, दिदीबहिनी, आमा बुवा, जो आफ्नो साइनो अनुसारको हुनुहुन्छ साथीभाइहरू, तपाईहरूलाई पनि भागवत पढ्न चाहना छ, इच्छा लिएर बस्नु भएको छ। भागवत आफ्नो व्यावहारिक कारणले गर्दा भागवत अध्ययन गर्नका लागि हामी कुनै पाठशाला जान पाइरहेका छैनौँ, कुनै आश्रम जान पाइरहेका छैनौँ भने हामी जस्ता व्यक्तिहरू घरमा बसी बसी भागवत अध्ययन गर्ने एकमात्र माध्यम केवल भागवत अध्ययन नामक फेसबुक आइडीमा हजुरहरू पनि जोडिनुहोस्। त्यहाँ भागवत कथा भइरहेको छ, भागवत पाठ भइरहेको छ।
त्यसमा हजुरहरू पनि सहभागिता हुनुहोस्। आफ्नो धर्मको आफ्नो मनको इच्छा चाहनाहरू पूर्ण गर्नुहोस्, फाइदा लिनुहोस् भन्दै म सानो भिडियो बनाएर यहाँ हजुरहरूलाई जानकारी गराउँदैछु। भागवत एक भक्ति मार्गको ज्योति हो, अन्धकारबाट उज्यालोमा लम्काउने एक शास्त्र हो अनि कुकर्मबाट सुकर्ममा लाने एक शास्त्र हो। यस्तो शास्त्रलाई मनन गर्दै चिन्तन गर्दै आज हामी सम्पूर्ण साथीभाइहरूमा यो सन्देश दिन पाऊँ अनि उहाँहरूबाट ज्ञानहरू सिक्न पाऊँ, ज्ञानहरू लिन पाऊँ भन्दै म यो सानो भागवतको बारे सानो भिडियो बनाएको छु। जय श्री राधेश्याम, जय श्री राधेश्याम, जय श्री राधेश्याम। यहाँलाई विशेष धन्यवाद। अब यस्तै प्रकारले हाम्रो साथमा हुनुहुन्छ अच्युत पाण्डेजी, साना भाइ हुनुहुन्छ श्री अच्युत पाण्डेजी। धेरै राम्रो पाठ तयारी गरिरहनु भएको छ, श्रीमद् भागवतको पाठ। स्कुलको विद्यार्थी पनि हुनुहुन्छ र उहाँलाई एउटा नियम लगाइएको छ, हजुरले धेरै नसके नि दिनको 5 वटा श्लोक चाहिँ राम्ररी स्पष्ट शुद्ध र छिटो 3टै गुणले युक्त भएका श्लोकहरू पठाउनुपर्छ भन्दा उहाँले त्यो नियमबद्ध रूपमा पठाइरहनु भएको छ। हामीहरू अगाडि उहाँको भिडियो पनि हेर्नेछौँ। अच्युत पाण्डेजी हुनुहुन्छ र उहाँको तर्फबाट पनि केही वाचन रहेको छ। उहाँको वाचन, त्यो वाचन हामी जस्ताको तस्तै श्रवण गरौँ। राधेश्याम आयुर्वेद भजन तथा अध्ययन च्यानलमा हामी हजुरहरूलाई हार्दिक स्वागत गर्दछौँ। राधे राधे। ओम नमो भगवते वासुदेवाय। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरह कातराजुहाव पुत्रेति तन्मयतया तरवो विनेदुस् तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। नैमिषेषु तमासीन मविवाद्य महामतिं कथामृतरसास्वाद कुशल शौनको ब्रवीत्। शौनक उवाच अज्ञानध्वान्त विध्वंस कोटिसूर्यसमप्रभा सूताख्याहि कथासारं मम कर्णरसायनं। भक्तिज्ञानविरागप्तो विवेको वर्धते महान् माया मोहनिराशश्च वैष्णवै क्रियते कथम्। राधे राधे। सर्वप्रथम पूजनीय सद्गुरुदेवको चरण कमलमा राधे राधे टक्राउन चाहन्छु र जुन दिनदेखि आयुर्वेद भजन तथा अध्ययन च्यानल र केवल भागवत अध्ययन नामक दुईवटा आइडी सञ्चालनमा ल्याउनु भयो सद्गुरुदेवले, त्यही दिनदेखि म पनि त्यो आइडीमा जोडिए र आज गुरुजीले चाहे जस्तो छिटो र शुद्ध पाठ पारायण गर्नमा म सक्षम भइसकेको छु। र जो पनि यो आइडीमा जोडिनु भएको छैन सबैजना जोडिनु होला। र यो आइडीले के गर्छ भन्दा हामी जस्ता मानवहरूलाई सत्मार्गमा जाने प्रेरणा दिन्छ। म उमेरले 13 वर्षको मात्रै छु र यो आइडीमा जोडिँदा के हुन्छ भन्दा दुईटा सुगा थिए, एउटा सुगा साधुले लगे र एउटा सुगा चोरले लग्यो र साधुले लगेको सुगाको स्वभाव साधु जस्तै सन्तको स्वभाव भयो र चोरले लगेको सुगाको स्वभाव चोर जस्तै भयो। र यसबाट के बुझिन्छ भन्दा हामी केवल भागवत अध्ययन आइडी र आयुर्वेद भजन तथा अध्ययन च्यानलमा हामी जोडियौँ भने हाम्रो स्वभाव पनि साधुले लगेको सुगाको जस्तै स्वभाव हुन्छ। भन्नुको मतलब हाम्रो स्वभाव सन्त जस्तै हुन्छ। र यो आइडीलाई सर्च गर्न कहीँ जान पर्दैन, युट्युबमा जानुहोस् र आयुर्वेद भजन तथा अध्ययन च्यानल हान्नुहोस् र सर्च गरिसकेपछि आउँछ। र त्यसै गरी फेसबुकमा पनि केवल भागवत अध्ययन नामक आइडी सञ्चालन भइरहेको छ र त्यो आइडीलाई पनि सर्च हान्नुभयो भने आउँछ। जो महानुभावहरू यो आइडीमा जोडिनु भएको छैन उहाँहरूलाई मेरो हार्दिक अनुरोध कि यो आइडीमा जोडिनु होला
र म जस्ता साना साना बालकहरूलाई पनि यो आइडीमा जोडाइदिनु भयो भने उनीहरूले पनि चाँडै सिक्नेछन् भन्ने प्रेरणा म दिन चाहन्छु। यति भन्दै राधे राधे। यहाँलाई पनि विशेष धन्यवाद। र यहाँहरूको कोही संस्कृतका मूर्धन्य विद्वानहरू, कोही संस्कृतज्ञ व्यक्तित्वहरू र कोही अध्ययनरत विद्यार्थीवर्ग सबैजना उहाँहरूको हामीले वाचन जस्ताको तस्तै श्रवण गऱ्यौँ। अब म एउटा सानो कुरो प्रस्तुत यहाँहरू समक्ष गर्छु। श्रीमद् भागवतको महात्म्यको शब्दार्थ समाप्त गरेर हामीले परीक्षा गर्ने भयौँ। त्यो परीक्षा गर्ने क्रममा पुरस्कार पनि केही राख्नुपर्छ भन्ने सोच बनाइयो। त्यतिखेर त्यो सोच बनाउने क्रममा पुरस्कार केही राखिन्छ भन्दाखेरि शुभचिन्तकहरू र विद्यार्थीवर्गले के सहयोग गर्नुभयो भन्दा, गुरुजी यो रिचार्ज कार्ड लगाउने व्यवस्था गर्नुपर्छ होला, जहाँ पनि सजिलो हुन्छ भन्ने कुरो गर्नुभयो र उहाँहरूको सल्लाहलाई नै आधार मानेर त्यो रिचार्ज कार्ड प्रदान गर्ने हामीले निश्चय गरियो। त्यो समयमा रिचार्ज कार्डको सहयोग गरिदिनु भएको थियो। उहाँहरूको म नाम लिँदैछु। पहिलो परीक्षा महात्म्य समाप्ति पश्चात गरिएको जुन परीक्षा हो, त्यो समयमा पण्डित श्री देवेन्द्र लम्सालज्यू, उहाँले 350 रुपियाँको रिचार्ज कार्ड सहयोग गरिबक्सेको थियो। श्रीमती डीला पाण्डेज्यू, उहाँले 300 रुपियाँको रिचार्ज कार्ड सहयोग गरिबक्सेको थियो। र सुगम प्रसाद कोइरालाज्यू, उहाँले 50 रुपियाँको रिचार्ज कार्ड सहयोग गरिबक्सेको थियो। र त्यस्तै प्रकारले भारतबाट ब्यालेन्स लगाइदिनु भयो। जियोको ब्यालेन्स हुँदो रहेछ हुन्छ। श्री टिकाराम भण्डारीजी, उहाँले 149 रुपियाँ सहयोग गर्नुभयो त्यतिखेर। श्री देवनारायण घिमिरेजी, उहाँले 149 सहयोग गर्नुभयो। र श्री योगेश कोइराला शर्माजी, उहाँले 149 रुपियाँ सहयोग गर्नुभयो। र उहाँहरूलाई विशेष धन्यवाद म प्रदान गर्दछु। र त्यस पछाडि हामीहरूले त्यो पुरस्कार पनि प्राप्त भयो र महात्म्यको परीक्षा गऱ्यौँ। महात्म्यको परीक्षा हुँदाखेरि महात्म्यको परीक्षाको परीक्षाफल कस्तो रह्यो भन्दा, हामीले नेपालबाट बेग्लै प्रथम द्वितीय तृतीय र भारतबाट बेग्लै प्रथम तृतीय द्वितीय तृतीय छुट्याउने प्रयास गऱ्यौँ। त्यो प्रयासमा नेपालबाट प्रथम श्री हरि मिश्रजी हुनुभयो। त्यस्तै प्रकारले नेपालबाट द्वितीय श्री हेमराज भट्टराईजी हुनुभयो। त्यस्तै प्रकारले नेपालबाट तृतीय श्री अमनका अधिकारीजी हुनुभयो। र भारतबाट 2 जनाबाट मात्रै उत्तर आयो। त्यो अवस्थामा प्रथम श्री टिकाराम भण्डारीजी हुनुभयो र द्वितीय श्री मनोज उपाध्यायजी हुनुभयो। उहाँहरूले धेरै मेहनत र लगनताका साथमा लाग्नुभयो र त्यो स्थान प्राप्त गर्नुभयो। हामीलाई पूर्ण विश्वास छ। र त्यस पछाडि केही शुभचिन्तक वर्ग, कोही विद्वान वर्ग, कोही विद्यार्थी वर्ग, उहाँहरूले भन्नुभयो, गुरुजी यो हजुरले एउटा त समय दिइरहनु भएको छ, सायद आफ्ना कामहरू पनि केही छोडिरहनु भएको होला। र अर्को कुरो, यसमा केही खर्च पनि आउँछ। नेटको खर्च भयो, विभिन्न प्रकारका खर्चहरू भए, कहिले मोबाइल बिग्रेर, कहिले ल्यापटप बिग्रेर, ती खर्चहरू भए। त्यसमा पनि हामीहरू केही गर्छौँ, केही सहयोग गर्छौँ भन्ने कुरो उहाँहरूले कुरो राख्नुभयो। र उहाँहरू केही व्यक्तित्वहरूले सहयोग पनि गर्नुभयो। म त्यो पनि यहाँहरू समक्ष वाचन गर्दैछु। श्रीमती सीता दाहालज्यू, जो संस्कृतकी विदुषी पनि हुनुहुन्छ, सङ्गीतकी ज्ञाता पनि हुनुहुन्छ, काठमाडौँबाट भइबक्सन्छ उहाँले 4600 रुपियाँ हामीलाई सहयोग गर्नुभयो। त्यस्तै प्रकारले धरान निवासी श्रद्धेय दिदी कमला बस्नेत थापा हुनुहुन्छ। मलाई बाल्यावस्थादेखि नै अत्यन्त प्रेम गर्नुहुने, अत्यन्त स्नेह गर्नुहुने कमला दिदी, उहाँले 2100 सहयोग गरिबक्स्यो। र त्यस्तै प्रकारले अमेरिकाबाट संस्कृत वाङ्मयका मूर्धन्य विद्वान, संस्कृतका अत्यन्त प्रेमी र स्वयं आफू विद्वान भए तापनि यो भागवत सुन्दा चाहिँ बडा आनन्द आइरहेको छ। हामीलाई आनन्द लिनका लागि भए पनि हामीहरू सुन्छौँ भन्नुहुन्छ। अध्ययन गर्नका लागि नभएर केवल आनन्द लिनका लागि उहाँहरू श्रवण गरेर मेरो हौसला बढाइदिइरहनु भएको छ। जो हुनुहुन्छ अमेरिकाको हेरिसवर्क भन्ने ठाउँबाट श्री बोधराज ढुङ्गेलज्यू र त्यस्तै प्रकारले श्री नेत्र भण्डारीज्यू, उहाँहरूले 11,418 रुपियाँ सहयोग गरिबक्सेको थियो।
सहयोग गर्नुभयो। र अर्को कुरो श्री बोधराज ढुङ्गेलज्यूले अर्को के काम पनि गरिबक्सेको छ भन्दाखेरि हामीले जुन कविता यो श्लोक बीचमा श्रीमद् भागवतका बीचमा जुन नेपाली कविता वाचन गरेका थियौँ ती कविता उहाँले माग्नुभयो। मागिसकेपछि उहाँले टाइपिङ गर्नुभयो र टाइप गरेर चाहिँ त्यो इमेलमा तयारी गरेर पठाइदिनु पनि भएको छ। यो काहीँ केही टाइपिङमा अशुद्धि भएको छ भने सच्याइदिनु र मलाई जानकारी गराउनु भन्नुभएको छ। मैले त्यो अलिअलि हेरिसकेँ, आधी उधी लगभग हेरेँ, आधी हेर्न बाँकी नै छ। र अब त्यो तयारी भइसकेपछि हामीहरू सबैका माझमा इमेल मार्फत नै त्यो नेपाली श्लोकहरू हामीहरूले प्राप्त गर्न सक्छौँ। उहाँले त्यो अत्यन्त ठुलो र सराहनीय काम गर्नुभएको छ श्री बोधराज ढुङ्गेलज्यूले। उहाँलाई विशेष धन्यवाद हामी प्रदान गर्न चाहन्छौँ। र त्यस्तै प्रकारले अञ्जन पोखरेलज्यू हुनुहुन्छ जो सिक्किम निवासी हुनुहुन्छ। उहाँले 3200 प्रदान गरिबक्सेको छ। सिक्किमबाट भइबक्सन्छ उहाँ। र उहाँको विराटनगर पनि बसाइयो, सिक्किम पनि बसाइयो। अस्ति एक दिन निमन्त्रणा पनि गर्नुभएको थियो, गुरुदेव यहाँ विराटनगर नजिकै हो, म आएको छु, एक दिन आइबक्सियोस्, यहाँ हाम्रो एउटा कार्यक्रम पनि छ भनेर उहाँले निमन्त्रणा गरिबक्सेको थियो। र उहाँसँग भेटघाट पनि भयो। हाम्रो यही अध्ययनकै क्रममा उहाँसँग परिचय चाहिँ भएको हो। उहाँलाई पनि विशेष हामीहरू धन्यवाद प्रदान गर्छौँ। र त्यस्तै प्रकारले काठमाडौँबाट श्री खेमराज अधिकारीजी हुनुहुन्छ। उहाँ संस्कृत नै अध्ययन गर्नुभएको व्यक्तित्व हुनुहुन्छ, संस्कृतको ज्ञाता पनि हुनुहुन्छ र हाम्रो श्रीमद् भागवत अध्ययनमा पूर्ण रूपले निरन्तरता दिइरहनु भएको छ। र मैले निवेदन अघि पनि गरेँ, स्पष्ट, शुद्ध र छिटो तिनटै गुणले युक्त भएका पाठ पनि पठाइरहनु भएको छ। उहाँले हामीलाई 2200 रुपियाँ सहयोग गर्नुभयो। र त्यस्तै प्रकारले श्री सुदर्शन तिमसिनाजी हुनुहुन्छ काठमाडौँबाट। सुदर्शन तिमसिनाज्यू उहाँ पनि बडा मेहनत र लगनका साथमा अध्ययन गरिरहनु भएको छ। बेलुकाको नेपालीको कार्यक्रम पनि हेर्नुहुन्छ, बिहानको हिन्दीको कार्यक्रम पनि हेर्नुहुन्छ। उहाँले दुईटै कार्यक्रममा उपस्थित हुनुहुन्छ प्राय गरेर। उहाँले 7500 रुपियाँ हामीलाई सहयोग गर्नुभएको छ अहिलेसम्म। उहाँलाई पनि विशेष धन्यवाद। र त्यस्तै प्रकारले अस्ट्रेलियाबाट श्री ओम काफ्ले हुनुहुन्छ। उहाँले 12,432 रुपियाँ सहयोग प्रदान गर्नुभयो। कुनै पनि चिज आवश्यकता परेका खण्डमा भएर र अन्य केही व्यक्तिहरूले हाम्रो नाम नलिनु होला है भनेर पनि केही व्यक्तिहरूले सहयोग गर्नुभयो। र यहाँहरू सबैलाई विशेष म धन्यवाद प्रदान गर्न चाहन्छु। र तिनै कुराहरूले गर्दाखेरि बीचमा आउने समस्याहरू, आर्थिक समस्याहरू पनि टरिरहेका छन्। डेढका समस्या भए के मिसिनरी चिज बिग्रिन्छन्, कहिले कुनै चिज थप्नु पर्दो रहेछ, यसका समस्या भए। कहिलेकाहीँ विद्यार्थीलाई उत्साह स्वरूप पुरस्कार पनि प्रदान गरियो। हामीहरूले बीचमा जसले पाठ निरन्तर पठाउनु भयो उहाँहरूलाई त्यो क्रम पनि हामीहरूले राखियो। र त्यस कारणले गर्दाखेरि यहाँहरूले जो गर्नुभएको छ त्यसका लागि म अत्यन्त आभार व्यक्त गर्दछु यहाँहरू समक्ष। र त्यसपछि आयो कुरो, अब हामीले श्रीमद् भागवतको अध्ययनको क्रममा प्रथम स्कन्द पूर्ण गऱ्यौँ। प्रथम स्कन्द पूर्ण गरिसकेपछि फेरि हामीले एउटा परीक्षा राख्यौँ। त्यो परीक्षाका क्रममा हामीले प्रथम, द्वितीय, तृतीय निकाल्ने क्रममा नेपालबाट श्री हेमराज भट्टराईजी हुनुभयो प्रथम। त्यस पछाडि द्वितीय श्री खेमराज अधिकारीजी हुनुभयो। त्यस्तै प्रकारले तृतीय श्री दिनेश नेपालजी हुनुभयो। र भारतबाट श्री टिकाराम भण्डारीजी प्रथम भइबक्सियो। यहाँहरूलाई पनि हामी विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अर्को कुरो, अब हामीले अध्ययन गरेका विषयवस्तुलाई लिएर यहाँका विद्यार्थीवर्गहरू जो हुनुहुन्थ्यो उहाँहरूले निरन्तर पाठ पठाउने क्रम राख्नुभयो। मैले निवेदन गरेको छु, एउटा नियम बनाइयो भने गर्नै पर्छ भन्ने हुन्छ। हजुरले पढ्छु भनेर थाल्नुभयो, 2-4 दिन पढेपछि अल्छी लाग्न सक्छ। तर म पढेको कुरो तयार गरेर मेसेन्जरमा पठाउँछु पनि है भनेपछि एउटा बाध्यता हुन्छ। त्यस कारणले गर्दा अल्छी लाग्न पाउँदैन। र निरन्तर पाठ पठाउनु भनेको यो आफूलाई पूर्ण गरिने तयारी हो। र काहीँ केही कथम कुनै कमी कमजोरी रह्यो भने ती कमी कमजोरीहरूको पनि सुधार हुन्छ। त्यस कारणले गर्दाखेरि पाठ पठाउने क्रम गरि नै रहनु भएको छ। धेरैजनाले पाठ पठाइरहनु भएको छ, यहाँहरूलाई विशेष धन्यवाद। र यहाँहरूको पाठ कस्तो छ त भन्ने विषयवस्तुलाई पनि हामीहरू
यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ। र सर्वप्रथम मैले अघि नै निवेदन गरिसकेको छु, हाम्रो खेवराज अधिकारीज्यूको पाठ उत्कृष्ट छ, अत्यन्त आनन्ददायक छ। आउनुहोस् उहाँको पाठ हामी जस्ताको तस्तै श्रवण गरौँ। द्वितीय स्कन्द प्रथमोऽध्याय। ओम नमो भगवते वासुदेवाय। श्री शुक उवाच भरियाने सते प्रश्न कृतो लोकहितं निर्वा आत्मवेद सम्मत पुंसां श्रोतव्यातिषु यः परः श्रोतव्यादिनि राजेन्द्र नृणां सन्ति सहस्रशः अपश्यतामात्मतत्त्वं गृहेषु गृहमेधिनां निद्रया ह्रियते नक्तं व्यवायेन च भावयः दिवाचार्थे हया राजन् कुटुम्बभरणेन वा देहापत्यकलत्रादि स्वात्मसन्न्येष्वसतस्वपि तेषां प्रभुत्व निद्रां पश्यन्नपि न पश्यति। तस्मात् भारत सर्वात्मा भगवान् ईश्वरो हरिः श्रोतव्यः कीर्तितव्यः स्मर्तव्यश्चेच्छता वयम् एतावान् साङ्ख्ययोगाभ्यां स्वधर्म परिनिष्ठया जन्मलाभः पर पुंसाम् अन्ते नारायण स्मृतिः प्रायेण मुनयो राजन् निवृत्तान्येविदिशे दतः नैर्गुण्यस्थारमन्ते स्म गुणानुकथने हरेः। इदं भागवतं नाम पुराणं ब्रह्मसंहितम् अधीतवान् द्वापराधो पितुर्द्वैपायनादहम् परिनिष्ठितोऽपि नैर्गुण्य उत्तमश्लोकलीलया गृहीतचेता राजर्षे आख्यानं यदधीतवान् तदं ते विधास्यामि महापौरुषिको भवान् यस्य श्रद्धदतामासु ख्यान्मुकुन्दे मतिः सति। हरि ओम तत्। ख्यामराज दाजुलाई विशेष धन्यवाद र उहाँको अत्यन्त स्पष्ट शुद्ध र छिटो तिनटै गुणले युक्त भएको पाठ चाहिँ हामीले श्रवण गरि नै सक्यौँ। त्यस्तै प्रकारले हाम्रो भाइ हुनुहुन्छ अच्युत पाण्डेजी दाङबाट, उहाँको पनि अत्यन्त उत्कृष्ट पाठ छ। हामी उहाँको पाठ पनि जस्ताको तस्तै सुनौँ। राधे राधे। अथ चतुर्थोऽध्यायः। व्यास उवाच इति ब्रुवाणं संस्तूय मुनीनां दीर्घसत्रिणां वृद्धः कुलपतिः सूतं बहुव्रीचः शौनको ब्रवीत्। शौनक उवाच सूत सूत महाभाग वदनो वदताम्बर कथां भागवतीं पुण्यां यदाह भगवान् शुकः कस्मिन् युगे प्रवृत्तेयं स्थाने वा केन हेतुना कुतः संचोदितः कृष्णः कृतवान् संहितां मुनि तस्य पुत्रो महायोगी समद्रिङ् निर्विकल्पकः एकान्तमतिरुन्निद्रो गूढो मूढ इवेयते दृष्ट्वानुयान्तं ऋषिमात्मजमप्यनग्नं देव्यो रिया परिदधुर्नसुतस्य चित्रं तदवीक्ष्य पृच्छति मुनौ जगदुस्तवास्ति स्त्रीपुंविदानतु सुतस्य विविक्तदृष्टेः कथमालक्षितः पौरैः सम्प्राप्तः कुरुजाङ्गलान् उन्मत्तमूकजडवद् विचरन् गजसावये कथं वा पाण्डवे यस्य राजर्षिर्मुनिना सह संवादः समभूत्तात यत्रैषा सात्वती श्रुतिः सगोदोहनमात्रं हि गृहेषु गृहमेधिनाम् अवेक्ष्यते महाभागस्य तीर्थीकुर्वंस्तदाश्रमम् अभिमन्युसुतं सुता प्राहुर्भागवतोत्तमम् तस्य जन्म महाश्चर्यं कर्माणि च गृणीहिना ससम्राट् कस्य वा हेतोः पाण्डुनां मानवर्धनः प्रायोपविष्टो गङ्गाया मनाधृत्याधिराट् श्रियम्। राधे राधे। यहाँलाई पनि विशेष धन्यवाद अच्युत भाइलाई र अत्यन्त उत्कृष्ट पाठ यहाँले सुनाउनु भएको छ हामीलाई। र त्यस्तै प्रकारले हाम्रा समक्ष उपस्थित हुनुहुन्छ यज्ञ प्रसाद पाण्डेजी, उहाँको पाठ हामी जस्ताको तस्तै श्रवण गरौँ। पितृभात्रे सुहृत्पुत्र हतास्ते विगतं वय आत्मा च जरयाग्रस्त परगेहमुपाससे अहो महीयसी जन्तुर्जीवितासाय भवान् विमापवर्जितं पिण्डमादत्ते गृहपालवत् अग्निर्निसृष्टो दत्तश्च गरुदाराश्च दूषितः ऋतं क्षेत्रं धनं येषां तद्दत्तैरुसुभिकीयत् तस्यापि तव देहोऽयं कृपणस्य जिजीविषो परत्यनिच्यतो जीर्णो जरया वाससीव गतस्वार्थमिमं देहं विरक्तो मुक्तबन्धन अभिज्ञातगतिर्जयत् सवेदिर उदारितः यशोकात् परतो वेह जातनिर्वेदात्मवान् हृदि कृत्वा हरिं गेहात् प्रवर्जेत् स नरोत्तमः अथोदिचिं दिशं यातु स्वैरज्ञात गतिर्भवान् इतोर्वाक्प्रयासः काल पुंसां गुणविकर्षणः
एवं राजा विदुरेणानुजेन प्रज्ञा चक्षुबोधिता जमीन चित्वा स्वेषु स्नेहपाशान्रडिम्नु निश्चक्राम भातृसन्दर्शिताध्वा पतिं प्रयान्तं सुबलस्य पुत्री पतिव्रता चानुजगाम साध्वी हिमालयं नष्टदण्डप्रहर्षं मनस्विनामिव शतसंप्रहार अजातशत्रुः कृतमैत्रो हुताग्निर्विप्रन्नत्वातिलगो भूमिरुक्महि गृहं प्रविष्टो गुरुवन्दनाय न चाप्यसत् पितरौ सौबलिं च तत्र सञ्जयमासीनं पप्रच्छोद्विग्नमानसः गावल्गणे कुनतास्तु वृद्धो हीनश्च नेत्रयो अम्बा च हतपुत्रार्ता पितृभ्य क्व गताः सुरे अपि मया कृतप्रज्ञे हतबन्धुसभारया आसं समानसमलं गङ्गायां दुःखितोपतत् पितर्युपरते पाण्डौ सर्वान्नः सुहृदशिशून् अरक्षतां व्यसनतः पितृभ्यो क्व गतावितः सुतोवाच कृपया स्नेहवैक्लव्यात् सुतो वीरः कर्षितः आत्मेश्वरमचक्षाणो न प्रत्याहति पीडितः विमृज्य शृणिपाणिभ्यां विष्टव्यात्मानमात्मनः अजातशत्रुं प्रत्युचे प्रभुपादावनुस्मरन् सञ्जय उवाच नाहं वेदव्यवसितं पितृर्वकुलनन्दन गान्धार्या वा महाबाहो मुषितोऽस्मि महात्मभिः अथा जगाम भगवान् नारदः स तुम्बुरु प्रत्युत्थायाः विवाद्याः सानुजो भैर्जयन्निभः युधिष्ठिर उवाच नाहं वेद गतिं पितृर्भगवन् क्व गतावित अम्बा वा हतपुत्रार्ता क्व गता च तपस्विनी कर्णधारैवापारे भगवान् पारदर्शकः अथा बवासेन भगवान् नारदो मुनिषत्तमः मा कञ्चन शुचो राजन् यदीश्वरवशं जगत् लोका सपाला यस्य मे वहन्ति बलिमीशितु शशं युनक्ति भुक्तानि स एव वियुनक्ति च यहाँलाई विशेष धन्यवाद। अब हाम्रो समक्षमा हुनुहुन्छ श्री अञ्जन पोखरेलजी, उहाँको पाठ हामी जस्ताको तस्तै सुनौँ। ओम श्री परमात्मै नमः। अथ पञ्चदशोऽध्याय। सूत उवाच एवं कृष्णसखा कृष्णो भ्रात्राराज्ञा विकल्पित नानाशङ्कास्पदं रूपं कृष्ण विश्लेषकर्षित शोकेन शुष्यद्वदन ऋत्सरोजो हत प्रभ विभुं त्वमेवानुध्यायन्न शक्नोत् प्रतिभासितुं कृच्छ्रेण संस्तभ्य शुच पाणिना मृज्यनेत्रयो परोक्षेण समुन्नद्ध प्रणयोत्कण्ठकातर सख्यं मैत्रीं सौहृदं च सारथ्यादिषु सस्मरन् नृपमग्रजमित्याह बाष्पगद्गदया गिरहम्। अर्जुन उवाच वञ्चितोऽहं महाराज हरिणा बन्धुरूपिणा येन मे परितं तेजो देवविस्मापनं महत् यस्य क्षीण वियोगेन लोको य प्रियदर्शन उक्तेन रहितो येषा मृतका प्रोच्यते यथा यत्संश्रयात् द्रुपदगेऽहमुपागतानं राज्ञं स्वयंवरमुखे स्मरदुर्मदानं तेजोरितं खलु मया विहतश्च मत्स्य सज्जीकृतेन धनुषाधिगता च कृष्णा यसंनिधावमुखण्डवमग्नयेदा मिन्द्रं च सामरगणं तरसा विजित्य लब्धा सभामयकृतभूतशिल्पमाया दिग्भ्यो हर नृपतयो बलिमध्वरेते यतेजसा नृपशिरोऽङ्घ्रिमोन्मखार्थे आयुर्नुजस्तव गजायुत सत्त्ववीर्यतेनारिता प्रमथनाथमखाय भूपा यन्मोचिदास्तदनयन् बलिमध्वरेते पत्न्यास्तवाधिमखक्लिप्तमहाभिषेकश्लाघिष्टचारुकवरं कृतवैषभायम् पृष्ठं विकीर्ये पदयो पतिताश्रुमुख्या यस्तस्त्रियो कृतहते स विमुक्तकेशा यो नो जुगोपवनमिन्त्यदुरन्तकृच्छ्रात् दुर्वाससोरिविहिता दयुताग्रभुग्य साकन्नशिष्टमुपयुज्य यतस्त्रिलोकीं तृप्ता ममंस्तसलिले विनिमग्नसङ्ग यतेजसाथ भगवान् युधिशूलपाणिर्विस्मापिता स गिरिजोस्त्रमदान्निजं मे अन्येऽपि चाहममुनैव कलेवरेण प्राप्तो महेन्द्रभवने महदासनार्धम् तत्रैव मे विहरतो भुजदण्डयुग्मं गाण्डीवलक्षणमरातिवराय देवा सेन्द्राश्रिता यदनुभावितमाजमीड तेनाहमद्यमुषित पुरुषेण भुम्ना यद्बान्धव कुरुबलाब्धिमनन्तपार
मेको रथेन ततरे महतार्य सत्वं प्रत्यारितं बहुधनं च मया परेशं तेजास्पदं मणिमयं चरितं शिरोभ्य यो भीष्मकर्ण गुरुशल्य चमुष्वदभ्र राजन्यवर्य रथमण्डलमण्डितासु अग्रेसरो मम विभो रथयूथपाना मायुर्मनांसित दृशा सा ऊर्जार्छत् यदुष्मा प्रणीतं गुरुभीष्मकर्ण नप्तृत्रिगर्तसलसेन्धव बाल्लिकाद्यै अश्राण्यमोघमहिमानि निरूपितानि नोपस्पृशुर्निर्हरिदासमिवासुराणि स्वौते वृतकुमतिनात्मदैश्वरो मे यत्पादपद्मम भवाय भजन्ति भव्या मां श्रान्तवाहमरयो रथिनो भुविष्ठम् न प्राहरन् यदनुभाव निरस्तचित्ता नर्माणि उदार रुचिरस्मितशोभितानि हे पार्थ हेर्जुन सखे कुरुनन्दनेति संजल्पितानि नरदेव हृदि स्पृशानि स्मरतुर्लुठन्ति हृदयं मम मादय वस्य शय्यास अनाटन विकथन भोजनादि स्वैक्यात् वयस्य ऋतवा नीति विप्रलब्ध सख्यु सखेव पितृवत्तनयस्य सर्वं सेहे महान्मयितया कुमते रघम्मे सोहम नृपेन्द्र रहित पुरुषोत्तमेन सख्या प्रियेण सुहृदा हृदयेन शून्य आध्योन्युरु क्रम परिग्रहमंग रक्षन् गोपैरसत् वीरबलेव विनिर्जितोऽस्मि। यहाँलाई पनि विशेष धन्यवाद। यहाँले अत्यन्त राम्रो तयारी गरिरहनु भएको छ, मेहनत गरिरहनु भएको छ र त्यस्तै प्रकारले हाम्रा समक्ष हुनुहुन्छ काठमाडौँ निवासी जो अध्यापनरत हुनुहुन्छ श्री हेमराज भट्टराईज्यू, उहाँको पाठ सुनौ। श्रीमद्भागवत महापुराणं प्रथमस्कन्ध अथ पञ्चदशोऽध्याय। सूत उवाच एवं कृष्णसखा कृष्णो भ्रात्रा राज्ञविकल्पित नानाशङ्कास्पदं रूपं कृष्णविश्लेषकर्षित शोकेन शुष्यद्वदन ऋच्छरोगोऽथ प्रभ विभुं तमेवानुध्यायन् न शक्नोत् प्रतिभासितुं कृच्छ्रेण संस्तभ्य शुच पाणिनां मृज्यनेत्रयो परोक्षेण समुन्नद्द प्रणय उत्कण्ठ्यकातर सख्यं मैत्रीं सौहृदं च सारथ्यादिषु संस्मरन् नृपमग्रजमित्या बाष्पगदगदया गिरा। अर्जुन उवाच वञ्चितोन्माराज हरिणाबन्धुरूपिणे येन मे परितं तेजो देवविस्मयपनं महत् यस्य क्षणवियोगेन लोकोऽयप्रियदर्शन उक्तेन रहितो येष मृतकः प्रोच्यते यथा यत्संश्रयाद् द्रुपदगेयमुपागतानां राज्ञं स्वयंवरमुखे स्मरदुर्मदानां तेजोरितं खलु मया वियतस्तरामत्स्य सज्जीकृतेन धनुषाधिगता च कृष्णा यस्सन्निधावमुखाण्डवमग्नयेदामिन्द्रं च सामरगणं तरसा विजित्य लब्धा सवामयकृताद्भुतशिल्पमाया दिव्योरन्यपतयो बलिमध्वरेते यत्तेजसा नृपशिरुङ्घ्रिमहन्मखार्थे आर्योनुजस्तवगजायुतसत्त्ववीर्य तेनारिता प्रमथनाथमखाय भूपा यन्मोचितास्तदनयन् बलिमध्वरेते पत्न्यास्तवादि महकृप्तमाभिषेक श्राविष्टचारुकवरं कृतवैशवायं स्पृष्टं विकीर्य पदयो पतिताश्रुमुख्या यस्तत् स्त्रियो कृत ते सविमुक्तकेशा योनो जुगोपवनमित्य दुरन्तकृत्साद् दुर्वाससो रिवीतादयुताग्रभुक्य साकर्णशिष्टमुपयुज्य यतस्त्रिलोकीं तृप्ता ममस्तसलिले विनिमग्नसङ्ग यत्तेजसाथवन्यशूलपाणिर्विस्मापितः स गिरिजोऽस्त्रमदान्निगम्ये अन्येऽपि चाहममुनैव कलेवरेण प्राप्तो महेन्द्रभवने महदासनारदम् तत्रैव मे विहरतो उददण्डयुग्मं गाण्डीवलक्षणमरातिवदाय देवासेन्द्राश्रिताय धनुभावितमाजमीर तेनाहमद्यमुषितः पुरुषेण मुम्ना यल्बं तव कुरुबलाब्धिमनन्तपार मेको रथेन ततरे अवतार्य सत्त्वम्
प्रत्यारितं बौधनं च मया परेशां तेजास्पदं मणिमयं चरितं शिरोभ्य योक भीष्मकर्णगुरुशल्य च मुष्वधव्र राजन्यवर्य रथमण्डलमण्डितासु अग्रे च रोमं विभोरथ यूथपाना मायुर्मनांसि सदृशा स ओज आर्छत् यद्दोषु मा प्रणीतं गुरु भीष्मकर्ण नत्रित्रिगर्तसल सैन्दव बालिकाद्यै अस्राण्यमोघमयिमानि निरूपितानि नोपस्पृशुर्हरिदास मिवासुराणि सौत्ये वृता कुमतिनात्मदा ईश्वरो मे यत्पादपद्ममोवाय भजन्ति भव्या मां शान्तभामरयो रथिनो भूविष्टं न प्राहरण्यदनुभावनिरस्तचित्ता नर्मन्युधार रुचिरस्मितशोभितानि हे पार्थयेऽर्जुन सखे कुरुनन्दनीति सञ्जल्पितानि नरदेवहृदि स्पृशानि स्मर्तुर्लुठन्ति हृदयं माधवस्य शय्यासनाट्टनविकथन भोजनादि स्वैक्याद्वयस्य ऋतवानिति विप्रलब्ध सख्यो सखेव प्रीतिवत्तनयस्य सर्वं सेमहन्महितया कुमतेरगम्ये सोऽहं नृपेन्द्ररहितपुरुषोत्तमेन सख्या प्रियेण सुहृदहृदयेन शून्य अध्वन्युरुक्रमपरिग्रहमङ्गरक्षन् गोपैरसद्भिरवलेव विनिर्जितोऽस्मि तद्वै धनुस्तैषवशरथो यास्ते सोऽहं रथि नृपतयो यत आनमन्ति सर्वं क्षणेन तदभूदसदिशरिक्तं भस्मन्हुतं कुहकराब्धमिवोक्तमुष्याम् राजन्स्त्वया विपृष्टानां सुहृदां न सुहृत्पुरे विप्रशापविमूढानां निघ्नतां मुष्टिभिर्मिथा वारुणीं मदिरां पीत्वा मदोन्मथितचेतसाम् आजानतामिवान्योन्यं पञ्चावशेषिता प्रायेणैतद्भगवत ईश्वरस्य विचेष्टितं मिथो निघ्नन्ति भूतानि भावयन्ति च यन्मिथा जलौकसां जले यद्वन्माहान्तो दन्त्यणीयस दुर्बलान् बलिनो राजन्मान्तो बलिनो मिथा एवं बलिष्ठैर्यदुवीर्मद्वीरितरन्यु यद्वीरन्योन्यं भूवारान् सञ्जार देशकालार्थयुक्तानि रिक्तापोपशमानि च हरन्ति स्मरतश्चित्तं गोविन्दाभीतानि मे श्रुत उवाच एवं चिन्तयतो जिष्णु कृष्णपादसरोरुहम् सौहार्देनातिगाढेन शान्तासीद् विमला मति वासुदेवाङ्घ्र्यनुध्यान परिभ्रमितरमसा भक्त्या निर्मतिताशेष कषाय अधिशणोऽर्जुन गीतं भगवता ज्ञानं यत्तत् सङ्ग्राममूर्धनि कालकर्मतमोरुद्धं पुनरद्य गमद् विभु विशोको ब्रह्मसम्पत्त्या सञ्चिन्न द्वैतसंशय लीन प्रकृतिनैर्गुण्यादलिङ्गत्वादसम्भव निशम्य भगवन्मार्गं संस्थं यदुकुलस्य च स्वपथाय मतिं चक्रे निवृत्तात्मा युधिष्ठिर यथाप्यनुसृत्य धनञ्जयोदितं न संयदूनं भगवद्गतिं च ताम् एकान्तभक्त्या भगवत्यदोक्षजे निवेशितात्मोपरराम संश्रिते या हरद्भूभारं तं तनुं विजावद कण्टकं कण्टकेनेव द्वयं चापि शितु समम् यथा मत्स्यादिरूपाणि रक्ते दय्यात्यथा नट भूभारक्षपितो येन गौ तच्च कलेवरम्। यहाँलाई पनि विशेष धन्यवाद र यहाँहरूको सबैको पाठ पनि हामीले श्रवण गऱ्यौँ। हामीले महापुरुषहरूका आशीर्वाद, विद्वानहरूका आशीर्वाद,
पनि श्रवण गऱ्यौँ। अध्ययनरत विद्यार्थीवर्ग जो हुनुहुन्छ उहाँहरूका भनाइ पनि श्रवण गऱ्यौँ र हामीले उहाँहरूले प्रस्तुत गरेको पाठ पनि श्रवण गऱ्यौँ र अहिलेसम्म तन मन धन वचन र कर्मले जसले यहाँ सहयोग गरिरहनु भएको छ विशेष उहाँहरूको नाम पनि लियौँ र यहाँहरूको प्रत्येक व्यक्तिको सहयोग छ। यहाँ केही विशेष मात्रै नाम लिएको हो, यहाँ जो जोडिनु भएको छ सबैको सहयोग छ। किन भन्दाखेरि जब म प्रत्यक्ष प्रसारणमा उपस्थित हुन्छु, प्रत्यक्ष प्रसारणमा उपस्थित भएका समयमा कमसेकम प्रसारणका समयमा धेरैजना देखिनुभयो भने ओहो भन्ने हुन्छ, भित्रैदेखि जाँगर उम्रेर आउँछ। कोही पनि हुनु भएन भने कोही पनि आउनुहुन्न भएर जाँगर भित्रैदेखि मरेर आउँछ। त्यस कारणले गर्दाखेरि प्रत्यक्ष प्रसारणमा उपस्थित भएर पनि यहाँहरू कसैले सहयोग गरिरहनु भएको छ। कसैले कमेन्टमा यसो जो प्रत्यक्ष प्रसारणमा उपस्थित हुन भ्याउनुहुन्न, जसको समय छैन, उहाँहरूले भरे युट्युबमा हेरेर चाहिँ कमेन्टमा जय श्री राधेश्याम लेखिदिनु भयो भने पनि ओहो उहाँले हेर्नु भएछ भन्ने मलाई लाग्छ। त्यतिखेर त्यसले पनि मेरो जाँच र जोस जाँगर बढाउँछ। त्यस कारणले गर्दाखेरि यहाँहरूले कसैले प्रत्यक्ष रूपमा सहयोग गर्नु भइरहेको छ, कसैले परोक्ष रूपमा सहयोग गरिरहनु भएको छ र यहाँहरू सबैलाई विशेष धन्यवाद दिँदै जो यो भागवत अध्ययनमा जोडिनु भएको छ र विभिन्न रूपले त सहयोग गरिरहनु भएको छ उहाँहरू सबैलाई हृदयतः नमन गर्दै हृदयतः धन्यवाद प्रदान गर्दै म अहिले बिदा हुन्छु। जय श्री राधेश्याम, जय श्री राधेश्याम, जय श्री राधेश्याम।